हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमको परम अतिथि अमित आरान सरलाई हाम्रो उद्घाटन पानासमा दियो बत्ती बाली हाम्रो उद्घाटन भइसकेको छ विद्याकी देवी सरस्वती तस्मा मानवमा गरिदिनुका लागि आजको यस 11 वार्षिक उत्सव तथा अभिवाद दिवस कार्यक्रमका सभापतिको आसन ग्रहण गर्नुहुने यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु श्री तुलसीराम अधिकारी ज्यूलाई अनुरोध गर्न म चाहन्छु रमुने आदरणीय सर अमित आर्यन ज्यूलाई विद्याकी देवी सरस्वतीको तस्मा मालापण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी मालापण गर्ने क्रममा यसै विद्यालयका प्रिन्सिपल श्री छैराज राणा ज्यूलाई विद्याकी देवी सरस्वतीको तस्मा मान्यपण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु प्रिन्सिपल छविराज राणाज्यू आसन ग्रहणलाई मैले फेरि पनि जोड्न गइरहेको छु साबी किचनास गाविस भुपु अध्यक्ष साथै यसै विद्यालयका भुपु विद्यालय व्यवस्थापन समितिका अध्यक्ष क्याप्टेन श्री रामप्रसाद राणाज्यूलाई यस मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु क्याप्टेन रामप्रसाद राणाज्यू विद्याकी देवी सरस्वतीको तस्विरमा मालापण गर्ने क्रममा सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै क्लास फाइभका छात्रा मुना राणालाई विद्याकी देवी सरस्वतीको तस्विरमा मालापण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु क्लास फाइभका छात्रा मुना राणा त्यसै गरी विद्याकी देवी सरस्वतीको तस्विरमा मालापण गर्ने क्रममा सम्पूर्ण शिक्षक शिक्षिकाको प्रतिनिधित्व गर्दै शिक्षिका डोलमा मानन्दज्यूलाई विद्याकी देवी सरस्वतीको तस्विरमा मालापण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु डोलमा मानन्द त्यसै गरी विद्याकी देवी सरस्वतीको तस्विरमा मालापण गर्ने क्रममा यसै विद्यालयका भूपु अध्यक्ष आनडे बुवा श्री क्याप्टेन रामप्रसाद राणाज्यूलाई विद्याकी देवी सरस्वतीको तस्विरमा मान्यपण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु क्याप्टेन रामप्रसाद राणाज्यू नेतृत्व गर्दै श्री बाबुराम पोखरेलज्यूलाई विद्याकी देवी सरस्वती तस्विरमा मान्यपण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण अतिथिहरूको प्रतिनिधित्व गर्दै श्री बाबुराम पोखरेलज्यू म्युजिकमा साथ दिने भाइहरूलाई म राष्ट्रिय गान बजाइदिनको लागि म आग्रह पनि गर्न चाहन्छु Thank you.
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरु विद्यार्थी भाइबहिनीहरुलाई चीफ गेस्ट वैल्युएबल गेस्ट एप्रिसिएटेड स्कूल कमिटी मेम्बर्स रेस्पेक्टेड प्रिन्सिपल टीचर्स एन्ड ऑल माय फ्रेन्ड्स फर्स्ट अफ अल विल थैंक द स्कूल कमिटी मेम्बर्स टु प्रोभाइड टु परफॉर्म अ वेलकम सङ We haven't performed on a stage before, so if you're going to make some mistakes, I hope you will give us a program. Thank you. स्वागत नाच प्रस्तुत गर्न हामी गरेको छौ स्वयं अनुरूपमा क्लास 1 र 2 का भाइबहिनीहरुलाई यस स्टेजमा स्वागत
नाच प्रस्तुत गर्न लागि म आग्रह गर्न चाहन्छु विद्यालय का प्रिंसिपल जो वाइस प्रिंसिपल जो
यहाँ उपस्थित हुनुभएका आदरणीय अभिभावक ज्यूहरू प्यारा विद्यार्थी भाइ बहिनीहरू र मेरा सहपाठी शिक्षक शिक्षिका मित्रहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक ज्यूहरू सम्पूर्ण बुवा आमा विद्यार्थी भाइ बहिनीहरूलाई भाइ बहिनीहरू आजको यस हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँहरूको अमूल्य समयका बावजुद पनि यहाँहरूको गरिमामा उपस्थिति जनाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूप्रति विद्यालय परिवारको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यस हाम्रो कार्यक्रममा सम्पूर्ण महानुभाव अतिथि महानुभावहरू अभिभावक विद्यार्थी सम्पूर्ण शुभचिन्तक महानुभावहरू आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूमा विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ. सुस्वागतम सुस्वागतम धन्यवाद. यस विद्यालयमा हरेक शुक्रबार कार्यक्रममा अतिरिक्त क्रियाकलापहरू हाम्रो यस विद्यालयमा भइराख्ने गरेको छ. सोही अनुरूपमा प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप अन्त सदनत कार्यक्रममा सफलता प्राप्त गर्ने विद्यार्थीहरूको भिजुअल एनाउन्समेन्ट गरिदिनको लागि म यस मञ्चमा एसके सरलाई म आमन्त्रण गर्न चाहन्छु. थ्याङ्क यू आवर प्रोग्राम डाइरेक्टर Jitendra sir, Your Excellency, Mr. President, on this occasion, well-regarded chief guest, respected principal, valuable guests, appreciated school community members, teachers, parents, and my dear students, today I am here in this fine morning, in this fine occasions, to distribute the prize of sports. Now, sports or games are parts of education. Same as like games or sports are also parts of education. Our school had organized many different games are sport throughout the school session. We should not accept games or sports just for fun only. There is inseparable relationship between games and our health. We can keep ourselves away from doctors if we can take participate in different games. It is because games give us more exercise and it keeps us our body fit and active. I would like to distribute the prize. There are many games we held in this season. Now according to these games, the first games, that is memory test competition. Now at first I announce those students who can score first prize, who can score first position in those different game. And I would like to our president on this occasions or in this programs would hand the medals to the students, those who score the first position, and our chief guest. I request to put call first in memory test competition. That is Muna Rana. Give a nice clap to the Muna Rana, those who score the first in memory competition. Same as like as there is another junior quiz competition also. Now I cannot announce the name of the student, those who score, later on I can announce about that. Now second game, that is junior quiz competition. Now junior quiz competition, these games are we held house-wise competition, and in our school there are four house, green house, red house and white house. Among four house, Pawan Patar, Sajal Rana, Pratima Manandar, Samir Powder from greenhouse. Give a nice clap. Same as like as there's another game, musical cheer. 1, 2, 3, 4 and 5. 4 and 5 is the combination.
Now, I can call Prajwal Manandar, who is called first in musical chair from class 1. And I can call Akarina Manandar, who can score first in chair, musical chair from class 2. And I can call Kushal Adhikari, who can score first in musical chair from class 3. And I can call Ambika Rana. She is from class 5. 5 and 4 combination. Now another balloon blast. This also one of the interesting game. We can held this game in our school. This game also held class wise, that is class 1, 2, 3 and 4. Now among class 1, Sandesh Adhikari score first position or he is selected as the first, and Karina Manandar from class 2, she is selected first, and Dipson Manandar from class 3, she is selected first in balloon blast, and Pawan Manandar from class 4. Give a clap. Now there are other different games are also here. I can announce these games continuously, but I can say one thing. Sachin Manandar, हामीले धेरै गेमहरु खेलाको मध्येमा सचिन मनन्दर भन्ने हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ गार्डन. Now another, that is chocolate picking. This chocolate picking also one of the interesting game for the small kids or students. Now Sujal Adhikari from class nursery and Samrat Manandar from class LKG and Arvind Rana from class UKG from our guest. Now another, that is senior quiz competition. I have already announced about group, the students of Mill House: Deep Guru, Krishna Adhikari, Vidya Guru, Sujal, Sudhana Guru from Blue House. Give a nice clap. Same as like as that game, another drawing competition. Now we can select only first in drawing competition. We cannot keep your second prize. Only we have a first prize, or only we have a first student. This drawing competition, first score by a senior girls, that is Vidya Guru, and second score by Salisa Rana. Now in high jump from the ladies long jump senior competition. Another, that is long jump junior competition. Long jump junior competition, score first position, or we can select first, that is Sudhana Guru and Samir Bhattrai. Sudhana Guru and Samir Bhattrai, please come on this stage. Now again we have organized, that is essay writing in English competition. This is now another, that is essay writing in Nepali. This essay writing in Nepali spawn balance, and class 4 Angela Rana is scored in first position. If there is no student placed, I want to request guardian to receive the prize. Now another, that is June from Red House. Now this is junior spelling contest, and now senior spelling contest. Senior spelling contest also we have to held in house wise. From interesting game, we held this game like class wise. So I want to call the student those score first position. Now your class 8 and class 6 score first position. I want to call Vidya Guru, who is called first position in
pet or needle race. Same as like a Pawan Baudel from class 6, I want to call. From White House and Blue House. Now another one to call the student who saw occur first in running balls. Please come on the stage. Here also we have to select two boys and girls. Dipson Manandar from boys and Karina Manandar from girls. Please come on the stage. Now our last game, that is running pre-primary level. From girls, Yubina Gurung, and from boys, Pratik Gurung. I want Yubina Gurung and from boys, Pratik Gurung. Now I have completed the first prize distribution. Those students who occur first in different types of games. Now I want to call, I want to distribute the second position, those students who score in different games. Vidyarthi Rugma Samagrama Balauna Chanchu, Bandana Rana, Sanjan Rana, Kushal Adhikari, Ajay Manandar. Tesai gari hamile musical chair bhanne game ko lagi second chhaneko vidyarthi haru lai ma bolauna chahanchu. Yo class wise cha, class 1 2 3 4 ra 5 combination. 1 ko Ritesh Bhujel, 2 from Ajay Manandar, 3 Sagar Sunar, 4 and 5 Safina Rana. Tesai gari arko bhayo Balloon Blast. यो पनि हामीले क्लास वाइज गेम राखेको थियौ. यो क्लास वाइज 1 2 3 4 गरी चार क्लास लाई खेलाको थियौ भने देखि 1 बाट मञ्जिला राणा फर्स्ट नट फर्स्ट फर्स्ट हैन सेकेन्ड भएको छ भने मुकेश राणा 2 बाट समीर पौडेल 3 बाट र प्रतिमा मनन्दर 4 बाट. त्यसै गरी अर्को छ चॉकलेट पिकिंग. यो केटाकेटीहरुको लागि हो, एउटा मजाको इन्ट्रेस्टिङ गेम हो. यो नर्सरी एलकेजीलाई हामीले नर्सरी एलकेजी युकेजी गरे तीनवटा क्लासलाई हामीले खेलाएको थियौ. नर्सरीबाट सेकेन्ड हुनु भएको छ रिहान राणा, एलकेजीबाट कृषा राणा, युकेजीबाट आयुष मनन्दर. त्यसै गरी जुनियर क्विज कम्पिटिसन, जुनियर क्विज कम्पिटिसनमा ग्रीन हाउस सेकेन्ड भएको छ. ग्रीन हाउस सेकेन्ड, ग्रीन हाउसका विद्यार्थीहरूलाई म समग्रमा बोलाउन चाहन्छु. सुशान गुरुङ, मुना राणा, करुणा मनन्दर र सलिना राणा लाई बोलाउन गइरहेछु. सुशान गुरुङ, करुणा मनन्दर, इंग्लिश एसे राइटिंग कम्पिटिसन का सेकेन्ड हुने हाउस कन्टेस्ट, सेकेन्ड हुने हाउस ग्रीन हाउस पावन मनन्दर, प्रतिमा मनन्दर, समीर पौडेल, वर्षा अधिकारी. त्यसै गरी अनदर अर्को सिनियर स्पेलिङ कन्टेस्ट, सेकेन्ड हुने हाउस ब्लू हाउस कृष्ण अधिकारी, विद्या गुरुङ, दीप गुरुङ, क्रिस्टिना राणा. त्यसै गरी अर्को गेम निडल थ्रेड रेस क्लास वाइजमा 8 सेकेन्ड हुने करुणा मनन्दर, अनि क्लास 6 सलिना राणा. त्यसै गरी रनिङ सिनियर सेकेन्ड हुने विद्यार्थी बोइसबाट समीर भट्टराई, गर्ल्सबाट सम्झना मनन्दर. त्यसै गरी रनिङ जुनियर सेकेन्ड हुने विद्यार्थीहरू बोइसबाट सजग भट्टराई र निस्मा मनन्दर गर्ल्सबाट.
त्यसैगरी हाम्रो अब अन्तिम गेम छ रनिङ प्री प्राइमरी लेभलको सेकेन्ड हुने विद्यार्थीहरू गर्ल्सबाट कृषा राणा र बोइजबाट सम्राट मनन्दर हामीले यो वर्षभरि यति गेम खेलाएको थियौँ अब यो धेरै गेम खेलाउँदाखेरि म यहाँ उपस्थित थिइनँ यो गेमहरू पहिला नै खेलाइसकेको थियो विशेष गरी र म यहाँबाट अब यो गेम्सको प्राइस डिस्ट्रिब्युसन पनि सकेको अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद पछि हाम्रो यो प्राइस डिस्ट्रिब्युसन कार्यक्रम हाम्रो सकिएको छ म यसपछि नाचको लागिलाई म आग्रह गर्न चाहन्छु बालापनको उमेर भन्ने गीतको बोलमा नाच्न आउनको लागि विद्यार्थी मिसहरूले रेडी गरेर राख्नुको लागि म आग्रह गर्न चाहन्छु अहिले म मन्तव्यलाई जोड्न गइरहेको छु थानापति प्राविका
शिक्षक प्रतिनिधि श्री कृष्ण मानन्दर ज्यूलाई आफ्नो छोटो मन्तव्य प्रस्तुत गर्न लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. यस विद्यालयको गत वर्षको शैक्षिक उपलब्धि हेर्दा यस विद्यालयले हरियास गाउँ गत वर्ष कक्षा 8 को शैक्षिक उपलब्धि हेर्दा हरियास गाउँपालिकामा सर्वोत्कृष्ट नतिजा हात पार्न सफल भएको थियो. त्यसैगरी मैले स्कुलको भित्तामा जुन ड्रइङहरू देखेको छु यो ड्रइङहरू एकदमै राम्रो छ र विद्यार्थी भाइबहिनीहरूको लेख रचना पनि यस राम्रो नै छ. र यस विद्यालयको अर्को राम्रो पक्ष भनेको यस विद्यालयले कला संस्कृतिको सम्मान गर्दै आइरहेको छ. हाम्रो गौरवका साथ हात पार्न सफल भएका छन्. त्यसैगरी आफ्नो प्रतिस्पर्धा देखाएर हात पार्न सफल भएका छन्. त्यसैगरी आगामी वर्षहरूमा यस श्री क्यालिस इङ्ग्लिस बोर्डिङ स्कुलले गत वर्ष जस्तै हरिनाश गाउँपालिका जस्तै जिल्ला राष्ट्र र विद्यार्थी भाइबहिनीलाई जीवन प्रयोगी शिक्षा प्रदान गर्नेछ भन्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु. हस्त धन्यवाद. जय क्यालिस इङ्ग्लिस बोर्डिङ स्कुल. मैले अघि पनि उद्घोष गरिसकेको थिएँ, मैले नाच प्रस्तुत गर्नको लागि सलल भन्ने गीतमा प्रस्तुत गर्नको लागि आउनको लागि मलाई आग्रह गरेको थिएँ. छिटोभन्दा छिटो यस स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. र यो
आइराख्नु भएको छ र त्यसैगरी माथिल्लो जामुने आमा समूहका अध्यक्ष श्रीमती नन्दकुमारी राणाज्यूलाई म यस मञ्चमा आई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु श्रीमती मन्तव्यलाई जोड्न गइरहेको छु यसै क्रममा क्लास 6 का भाइ कृष्ण अधिकारीलाई आफ्नो मन्तव्य प्रस्तुत गर्नको लागि म स्टेजमा आग्रह गर्न चाहन्छु फर्स्ट अफ अल आई थ्यांक फर आवर प्रोग्राम नरेटर जितेन रसर एंड माय चीफ गेस्ट रिस्पेक्टेड चेयर पर्सन स्पेशल गेस्ट Principal, member of this school management committee, teacher, parents, and all of my dear friends. Today I am standing in front of all you in this occasion to say short speech about education. Education can build a character of a person. It can help to foster to the future of our life like our great heroes did. Education opens the door to job opportunities by providing to required knowledge. Job-oriented provides foundation base for the development of society and nation. It helps to produce capable and competent human resources for the development of planning and policy-making process. It plays a great contribution. Education is the third eyes of the person. Education is the ornament for rich. We can like them through education that guided us and lifted to touch one's dream in the sky and good citizen of our country and good fellow men. If there is education, no young and adult. So until we are young, for those we have give importance of our education and give the best way for it. If there is no water, the fish is so hungry and thirsty. So we have also no education, we also becoming so hungry and thirsty. A gold teacher that can make you fill you with knowledge. So all of you, you can work hard and you become successful in your education. A tree that bears a lot of fruit that we can eat everybody. So our education also share to everybody. Thank you. Thank you.
त्यसै गरी हामीलाई सहयोग गर्ने सहयोगी दाताहरुको नाम फेरि पनि म उद्घोषण गर्न चाहे मुना खाती रु 505 रुपैयाँ सहयोग गर्नु भएको छ उहाँलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु सुशीला खाती रु 505 रुपैयाँ सहयोग गर्नु भएको छ जित बहादुर मानन्दर रु 615 सहयोग गर्नु भएको छ मन बहादुर मानन्दर रु 510 सहयोग गर्नु भएको छ श्री बाबुराम पोखरेल ज्यू रु 505 सहयोग गर्नु भएको छ लाल बहादुर थापा रु 505 सहयोग गर्नु भएको छ त्यसै गरी तेज बहादुर मानन्दर ठुलो पाखा रु 1020 रुपैयाँ सहयोग गर्नु भएको छ याम माया थापा जामने रु 605 रुपैयाँ सहयोग गर्नु भएको छ वीरेन्द्र राणा रु 510 रुपैयाँ सहयोग गर्नु भएको छ बलराम आनन्दर ज्यू रु 500 सहयोग गर्नु भएको छ चिरञ्जीवी प्रधान रु 500 सहयोग गर्नु भएको छ दिलबहादुर राणा जामुने रु 520 सहयोग गर्नु भएको छ त्यसै गरी श्याम बहादुर आनन्दर ज्यू रु 1500 सहयोग गर्नु भएको छ उहाँलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु श्याम बहादुर आनन्दर ज्यू रु 1500 सहयोग गर्नु भएको छ त्यसै गरी सुमित्रा पौडेल रु 505 सहयोग गर्नु भएको छ त्यसै गरी पदम कुमारी पौडेल रु 505 सहयोग गर्नु भएको छ त्यसै गरी टीका माया राणा रु 505 सहयोग गर्नु भएको छ त्यसै गरी देवी राणा रु 505 सहयोग गर्नु भएको छ त्यसै गरी दूत प्रसाद राणा ज्यू रु 510 सहयोग गर्नु भएको छ सम्पूर्ण सहयोगी दाताहरूलाई यस क्यालिस इंग्लिश बोर्डिङ स्कूल मुरीमुरी धन्यवाद ज्ञापन गर्न पनि चाहन्छौ यसै गरी मैले अहिले सहयोगी दाताहरूको नाम मैले हजुरलाई सुनाइसकेको छु यसपछिको हाम्रो गीत पूर्वको मेची नै राम्रो भन्ने गीतको लागि मिसहरूलाई म जानकारी गराउन पनि म चाहन्छु र विद्यार्थी बहिनीहरूलाई तयारी अवस्था राखिदिनु होला त्यसै गरी म अहिले मन्तव्यलाई जोड्न गइरहेको छु श्री खुदी निभाविका शिक्षक प्रतिनिधि श्री लोकेन्द्र मानन्द ज्यूलाई आफ्नो छोटो मन्तव्य प्रस्तुत गर्न लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री क्यालिक्स इङ्ग्लिस बोर्डिङ स्कुलले 10 औं वसन्त पार गरेर 11 औं वसन्तमा प्रवेश गरेको शुभ उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु यसै क्षेत्रको शैक्षिक विकासको लागि आफ्नो जीवन यसै क्षेत्रमा समर्पण गर्नुभएका छवि राणा र जितेन्द्र राणाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँहरूको त्यो त्याग तपस्याले आज तमाम यस क्षेत्रका साना नानी बाबुहरूले एउटा अङ्ग्रेजी शिक्षा हासिल गर्ने सुअवसर पाएको छ यसको लागि उहाँहरूप्रति म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रा अभिभावकज्यूहरू सहरी क्षेत्रको जुन अवस्थामा जानुपर्ने थियो इङ्ग्लिस शिक्षाको लागि त्यो गाउँमै पाउन सकेको हुँदा सहरीकरण पनि कम हुन थालिरहेको छ साना साना नानी बाबुहरूले प्रदर्शन गरेको नृत्य अत्यन्तै राम्रो छ वर्षभरिमा गरेका अतिरिक्त क्रियाकलापहरू ज्यादै धेरै राम्रा रहेका छन् यस विद्यालयले आयोजना गर्ने हरेक कार्यक्रमहरू अति नै सराहनीय रहेको छ र यस विद्यालयको शैक्षिक गुणस्तर अत्यन्तै माथिसम्म पुगेको जानकारी पाइसकेको छु अन्तमा यस विद्यालयले दक्ष विद्यार्थीहरू उत्पादन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य अन्त गर्न चाहन्छु हस्त धन्यवाद अघि उद्घोष गरिसकेको थिएँ पूर्वको मेचिने हाम्रो हो भन्ने गीतको बोलमा नाच्नका लागि विद्यार्थी बहिनीहरूलाई
मैले यहाँ फेरि म सहयोगी दादाहरुको नाम फेरि म उद्घोष गर्न चाहे फूलमाया मानन्दहरु 510 रुपैयाँ सहयोग गर्नुभएको छ घना देवी मानन्दहरु 510 सहयोग गर्नुभएको छ अनिता राणाहरु 505 सहयोग गर्नुभएको छ भीमबहादुर भुजेलज्यू रु 555 सहयोग गर्नुभएको छ हामीले यसपछि क्लास 8 का बहिनी अपेक्षाको मन्तव्यलाई जोड्न गइरहेको छु क्लास 8 का बहिनी राम्रोसँग चाहिँ बाहिर अवस्था बस्नको लागि म अनुरोध पनि गर्न चाहन्छु मैले एउटा जानकारी म भन्न गइरहेको छु सूचना प्लस यस विद्यालयले सहयोग गर्ने रहेको कारणले गर्दा ताराबहादुर थापा तल्लो जमनी निवासी ताराबहादुर थापा दुबै मिर्गौला पीडित हुनुहुन्छ उहाँलाई यस विद्यालयले थोरै भए पनि हामीले रु 10,000 सहयोग गर्ने हामीले जमर्को गरेका थियौँ सोही अनुरूपमा उहाँको कुनै आफन्त हुनुहुन्छ भने यस मञ्चमा कन्ट्याक्ट गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु यस विद्यालयले मिर्गौला पीडित ताराबहादुर थापाज्यूलाई रु 10,000 यस क्यालिस इङ्ग्लिस बोर्डिङ स्कुलले सहयोग गर्ने वाचा राखेको छौँ र सोही अनुरूपमा उहाँको कुनै आफन्त हुनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्नको लागि म आग्रह गर्न चाहन्छु केही समय पछाडितिर हामी त्यो हस्तान्तरण पनि गरौँला भन्दै अहिले मन्तव्यलाई म जोड्न गइरहेको छु सोही अनुरूपमा क्लास 8 का बहिनी अपेक्षा मानन्दलाई आफ्नो छोटो मन्तव्य प्रस्तुत गर्नको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु well regarded Mr. Chief Guest, respected principal, valuable guest, appreciated school community member, respected parents, teacher and my dear friend. Today I am going to say short speech about education is the foundation of life. Education is the foundation of life because education is the largest sense of human being. It is the act of learning thing around us. It is the first and foremost right of every human being. Education, it is the cheapest currency which is found in the International Bank of True Mind. Education help to accelerate the economic development. Education help to accelerate the economic development of the agriculture industry and reduce poverty. It help to set a goal. It help to set a goal and reduce poverty in socio-economic backwardness and poverty can only be eliminated by education. Education is the light of our life. Because without education we were incomplete and our lives are useless. Without education we look ugly and an animal which has a horn and tail. And education is for blind cats, for lamb, controlling all the welfare health. Education has to set a goal throughout the life. Education is very important in our life. Education is that golden key that open our job. मैले सामुदायिक विद्यालयमा कार्यरत रहेर शिक्षण पेसामा आबद्ध थिएँ केही समय गएको वर्ष 2075 सालमा हाम्रो तल सनफ्लावर इङ्ग्लिस बोर्डिङ स्कुल जुन हामीले स्थापना गर्ने क्रममा साथीहरूले मलाई त्यस विद्यालयको जुन प्रहको हैसियत छ त्यसमा मलाई जिम्मेवारपूर्ण ढङ्गबाट सञ्चालनको लागि मलाई तल बोलाउनु भयो र सोही अनुसार मैले माथिको विद्यालयबाट
राजीनामा दिएर म तल सनफ्लावर इंग्लिश बोर्डिङ स्कुलको सनफ्लावर इंग्लिश बोर्डिङ स्कुलमा प्रभावक रूपमा पुगे मैले भन्न खोजेको यहाँ नि र के भने सामुदायिक विद्यालयहरुमा जुन किसिमको समस्या छ जुन किसिमको वातावरण छ त्यो विषयवस्तु के हदसम्म मैले पनि बुझेको छु भन्न खोजेको र अर्को कुरा सामुदायिक विद्या संस्थागत विद्यालय तर्फ म तल आइसकेपछि मैले संस्थागत विद्यालयको वातावरण कस्तो हुन्छ अभिभावकको भूमिका विद्यार्थीको मेहनत त्यो विषयवस्तुलाई पनि मैले नजरअन्दाज गरेको छु र यहाँनिर मैले अब केही कुराहरु छोटकरीमा भन्न चाहन्छु धेरै समय पनि छैन हामी सबैले सुनेका छौं होला अब्दुल कलामलाई त हामीले चिनेका छौं होला राजनीति गर्ने साथीहरुलाई त सायद त्यो सबैलाई थाहा छ होला उहाँले भन्नु भएको छ के ड्रीम इज नॉट दैट यू सी इन स्लीप ड्रीम इज समथिंग दैट डस नॉट लेट यू स्लीप भन्न खोजेको सपनाहरु ती होइनन् जुन निदाउँदा देखिन्छ सपनाहरु ती हुन् जसले निदाउन दिदैन भन्न खोजेको यानिर मैले जुन हाम्रो प्रभाव हुन्छ हाम्रो विद्यालयको शिक्षक शिक्षिकाहरु हुन्छ हामी बाबा हामी भनेको यस विद्यार्थीको भविष्य निर्माणको लागि एउटा सपना बोकेर आएका हुन्छौ हुनु पर्छ मेरो विचारले है हामीले शिक्षा दिने क्रममा हामीले सरी मैले एउटा कुरा भन्न चाहे हाम्रो ठुलो बाबाले भन्नुहुन्थ्यो मलाई शिक्षक अघाएर आउनु पर्छ विद्यार्थी बोकेर आउनु पर्छ गरे भन्नुहुन्थ्यो त्यो एकदम सही हो हामी शिक्षक र शिक्षक भइसकेपछि शिक्षकले विद्यार्थीलाई कसरी हुन्छ के गरी हुन्छ उलाई ज्ञान सिप धारणा विकास गराउन हरसम्मत मेहनत गर्नुपर्छ र मैले भन्न खोजेको जुन हामीरो लिडिङमा हुन्छ प्र हुन्छ अनि भाइस प्रिन्सिपलहरु हुन्छ उहाँहरु चाहिँ यस विद्यालयको विद्यार्थीको भविष्य निर्माणको निम्ति हर हमेशा सपनामा रहिरहनु पर्छ र अर्को शिक्षाको विषयलाई पनि म थोरै जोड्न चाहे हाम्रो अल्बर्ट आइन्स्टाइन त तपाईले चिन्नुहुन्छ उहाँ एकदमै करे उहाँ वैज्ञानिक हुनुहुन्छ उहाँले भन्नुहुन्छ कि एजुकेशन इज नॉट द लर्निंग अफ फ्याक्ट्स बट द ट्रेनिंग अफ द माइन्ड टु थिंक भन्न खोजेको शिक्षा तथ्यहरुको सिकाइ मात्र होइन हामीले जुन विद्यालयमा पढ्छौं नि हामीले सिक्ने भनेको सिकाइ भनेको त्यो तथ्य मात्र होइन के हामीले सिक्ने भनेको विद्यालयबाट चाहिँ अनि मस्तिष्कलाई सोच्न तालिम दिनु हो भन्न खोजेको मस्तिष्कले सोच्नु पर्यो है हामीले सामान्य हिसाबले मात्र जुन कुराको तथ्यको मात्र पढाइ गरिन्छ त्यसले चाहिँ निश्चित पनि हाम्रो भविष्य निर्माण हुँदैन त्यसैगरी मैले अघि उद्घोष गरिसकेको थिएँ कौडा नाचको लागि छिटो भन्दा छिटो यस स्टेजमा आमन्त्रण गर्न म चाहन्छु कौडा नाचको लागि
सहयोगी दाताहरुको नाम फेरि म सहयोगी नामहरु भन्न म गइरहेको छु दम्बर बहादुर गुरुङ रु 2005 रुपैयाँ सहयोग गर्नुभएको छ उहाँलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु दम्बर बहादुर गुरुङ रु 2005 कमला अधिकारी रु 500 अमृता अधिकारी 510 जमुना भट्टराई रु 250 हरिमाया राणा धारापानी रु 555 मीरा राणा धारापानी रु 550 शारदा राणा धारापानी रु 550 सुशील अधिकारी रु 555 चित्रबहादुर बिक रु 510 विष्णु सुनार खुदी रु 1010 त्यसैगरी चम्बहादुर राणा जामुने रु 1000 नन्दकुमारी राणा जामुने रु 650 पार्वती थापा जामुने रु 500 सुनकला थापा जामुने रु 1150 निशा राणा सारथ रु 1050 सीता मास्की तारेपोरा रु 550 त्यसैगरी युनिक थापा छेकमा रु 505 क्यारेन्स मगर छेकमा रु 505 अम्बिका राणा प्लस कृष्ण राणा राणा थर रु 1500 टकमाया राणा सारथ रु 1000 सनफ्लावर बोर्डिङ स्कुलका प्रिन्सिपल दिपेन्द्र थापा रु 550 सहयोग गर्नुभएको छ सम्पूर्णलाई सहयोगी दाताहरूलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु यसपछिको मैले उद्घोष गरिसकेको छु मन्तव्य राख्नको लागि क्लास 5 का बहिनी सम्झना मनन्दरलाई आफ्नो छोटो मन्तव्य प्रस्तुत गर्नको लागि म अगाडि आउनको लागि म आग्रह गर्न चाहन्छु बहिनी सम्झना मनन्दर र यसपछिको गीत पानी मिठो मेरो हजुर भन्ने गीतको लागि तयारी अवस्था बस्न लागि सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छु ऑन दिस ओकेजन वेल रिगार्डेड मिस्टर चीफ गेस्ट रेस्पेक्टेड प्रिन्सिपल valuable guest, appreciated school community members, teachers, respected teachers, parents, and my dear friends. Today, in this fine morning, I am going to say a short poem about student life. Student life is full of fun, work and play all day. Their day begins with a prayer and ends with play. They go to school with happy bag on their back and water bottles in their hand. They sit in the class and toil all day. They make and learn about millipedes and coil all day. They make many friends in school and in school they make many friends and learn many trends. They can swim like the fish in the sea way. They use pens, they use papers, they can draw many things and learn and make many colorful rings. The east or west student life is the best. And their day begins with a prayer and ends with lots of play. All this was for today. Thank you. Thank you.
सबलाई मेरो नमस्कार यो केलेस विद्यार्थी को अनुशासन धेरै राम्रो देखेको छु मैले तर अरु विद्यालयहरुमा अलिकति ठूलो भएपछि विद्यार्थीहरुको अनुशासन रहेको देखिदैन किनभने आजकल यो खानपान विद्यार्थीहरुले पनि खाएको देखेको छु जस्तै चुरोट खान्छन् रक्सी खान्छन् कै चीज खान्छन् यस्तो मैले देखेको छु यो पढ्नको लागि एक एकाग्र हुनुपर्छ एकाग्र हुनुपर्छ र स्मृति हुनुपर्छ अर्को लक्ष्य मैले के पढ्ने हो कसको लागि पढ्ने हो त्यो पनि थाहा हुनुपर्छ के भन्न चाहन्छु भने यो अनुशासन भनेको सबैको लागि हो अनुशासन आजकल छँदै छैन सबै मान्छे अनुशासनको भाषा त धेरै गर्छन् तर अनुशासन छँदै छैन विद्यार्थीहरूले बाबुआमालाई धम्काउँछन् आजकल यस्तो छ रक्सी खाएर मर्छन् कोही लडेर मर्छन् फेरि पनि रक्सी खान्छन्
उत्सवता अभिभाग दिवस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनका लागि भूपु विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जङ्गद सुनाजुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई समय अति नै छोटो छ, धेरै कुरा भन्नु पर्ने त केही छैन, त्यही पनि बोल्ने अवसर दिनुभएकोमा कार्यक्रम सञ्चालक सरलाई धेरै धेरै धन्यवाद। र यस वार्षिक उत्सव समारोहमा निमन्त्रण गर्नुभए म विगत चार पाँच वर्ष यस क्यालिस इङ्ग्लिस बोर्डिङ स्कुलको व्यवस्थापन समितिमा रहेर काम गर्ने अवसर पनि पाएँ र त्यस अवसरमा मैले नै यही स्कुलबाट धेरै कुराहरू सिक्ने मौका पाएँ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले विद्यार्थी छोराछोरीहरूले अति नै राम्रो गुणस्तरीय शिक्षा प्रदान गरिराख्नु भएको छ हाम्रो यस क्यालिस इङ्ग्लिस बोर्डिङ स्कुलले। र म के भन्न चाहन्छु भने हामीहरूले पनि उहाँहरूको प्रशंसा गर्नैपर्छ, किनभने यस गाउँको भूभागमा रहेर आफ्नो एउटा युवा अवस्थालाई अवरात्र खटिएर एउटा हाम्रो यो भेगमा इङ्ग्लिस मिडियमको शिक्षा प्रदान गर्नुपर्छ भन्ने एउटा हेतुले उहाँहरूले बोर्डिङ स्कुल सञ्चालन गर्नुभयो र कतिपय अप्ठ्याराका बावजुद पनि उहाँहरू अवरात्र खटिराख्नु भएको छ र गुणस्तर इङ्ग्लिस शिक्षा इङ्ग्लिस मिडियमबाट शिक्षा प्रदान गरिराख्नु भएको छ र विशेष क्यालिस इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल छविराज राणा, भाइस प्रिन्सिपल जितेन्द्र राणा सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै सम्पूर्ण अभिभावकज्यूहरूले पनि आफ्नो ढुक्कका साथ यस स्कुलबाट आफ्नो बच्चाहरूको चाहिँ इङ्ग्लिस मिडियमबाट लिइराख्नु भएको छ र घरमा पनि आफ्नो बच्चाहरूलाई राम्रो संस्कार र सभ्य व्यवहार सिकाउनु भयो भने अवश्य पनि यो स्कुलले इङ्ग्लिस मिडियमबाट अझै माथिल्लो स्तरमा पुर्याउनेछ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। यस पछाडि सोरठी नाच प्रस्तुत गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला व्यवसायन कार्य समितिका उपाध्यक्ष साथै कालिका आवासीय माविका प्रिन्सिपल आदरणीय सर नारायण आचार्य सरलाई आफ्नो मन्तव्य प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस पछाडि सोरठी नाचको लागि विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्था। आभारी छु। सर्वप्रथम त यस कार्यक्रममा मलाई सम्झिनुभयो, निम्तो दिनुभयो, विशिष्ट अतिथिको दर्जा दिनुभयो अनि बोल्ने अवसर पनि दिनुभयो, म धेरै आभार प्रकट गर्न चाहन्छु र यहाँहरूले मलाई गरेको पटक पटकको सम्झाइप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। हामीलाई कतिको बुझ्नु भएको छ, छविराज सरले र जितेन्द्र सरले त एकदमै राम्रोसँग बुझ्नु भएको छ, अभिभावकज्यूहरूले र उपस्थित महानुभावहरूले कतिको बुझ्नु भएको छ, नेपालमा बोर्डिङ स्कुल निजी स्कुल सञ्चालन गर्ने एकदमै कठिन काम हो, बहुतै गाह्रो काम हो। भर्नाको बेलामा विद्यार्थी तानातान, विद्यार्थी आन्दोलनले यसैलाई स्कुललाई छुने, अभिभावकको आन्दोलनले स्कुललाई छुने, सरकारले निजी अमैत्री निर्णयहरू गरिदिने, नीतिहरू ल्याइदिने अनि शिक्षक उपभोक्ता मञ्च अथवा भनौँ जति पनि दबाब समूहहरू देशमा स्थापित भएका छन् ती सबै दबाब समूहहरूले निजी विद्यालयलाई नै हान्ने, निजी विद्यालयले 1200-1400 रुपियाँ प्रति विद्यार्थी लागत उठाएर स्कुल चलाउँदाखेरि सरकारी विद्यालयको प्रति विद्यार्थी लागत 2700-2800 आउँदा पनि त्यहाँ पनि मायज्ञ लगाएर उठाएको पैसा होइन, जनताले स्वतः स्फूर्त दान गरेको पैसा होइन, नितान्त रूपमा विद्यार्थीलाई पढाए बापत मासिक एउटा विद्यार्थीको 2700-2800 रुपियाँ सरकारी विद्यालयमा खर्च आउँछ राष्ट्रिय तथ्याङ्कमा भने यस विद्यालय र यस्ता विद्यालयहरूले 1200-1300 रुपियाँ अझ हजारकै लाइनमा प्रति विद्यार्थी लागत उठाएर विद्यालय सञ्चालन गर्दा पनि बढी फी भयो, अकुत कमाए, लुटे जस्ता नाराहरूले हाम्रो मनोबल
यति गिराउँछ र हामीलाई यति असुरक्षित महसुस गराउँछ त्यसको कुरै नगरौँ आज म धेरै विस्तारमा बोल्न चाहिन्न मैले संक्षेपमा के भने भने निजी विद्यालय सञ्चालन एकदमै गाह्रो छ र अहिलेको परिस्थिति र यो भूगोल जहाँ चाहिँ आप उत्प्रवासन दर अत्यन्त बढी छ यहाँको मान्छेहरू बसाई सरेर बाहिर जाने दर अत्यन्तै बढी छ त्यहाँमाथि धेरै विद्यालयहरू स्थापित भइसकेको वर्तमान परिप्रेक्ष्यमा सरकारी र निजी विद्यालय बीच पनि विद्यार्थी तानातान छ निजी बीच पनि विद्यार्थी तानातान छ र विद्यार्थी अभाव सबैले झेलिरहेको अवस्था हो त्यसैले यस कठिन परिस्थितिमा पनि 2065 सालमा विद्यालय स्थापना गर्ने हिम्मत गरेर आज 11 वार्षिक उत्सवसम्म पुर्याउन सफल हुनुभएकोमा म प्रिन्सिपल छविराज राणा लगायतको टिमलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु र बधाई भन्न चाहन्छु यसै गरीले केही वर्ष पहिला विद्यालय शिक्षा भनेको त्रिकोणीय पद्धति र प्रक्रिया हो भनिन्थ्यो ट्रायंगुलर प्रोसेस भनिन्थ्यो विद्यार्थी अभिभावक र शिक्षक भनिन्थ्यो तर अहिले विद्यालय शिक्षा भनेको चतुर्भुजीय प्रक्रिया हो यहाँ चाहिँ विद्यालय व्यवस्थापनको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ शिक्षकको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ अभिभावक र विद्यार्थीको पनि त्यत्तिकै भूमिका हुन्छ सर्वप्रथम म यस विद्यालयको व्यवस्थापनलाई केही अनुभवहरू सेयर गर्न चाहन्छु र केही चिजहरू यहाँहरूलाई टिप्सको रूपमा सुझावको रूपमा दिन चाहन्छु अघि हाम्रो एकजना पूर्व मित्रले पनि भन्नुभएको थियो केही टिप्सहरू उहाँले पनि दिएर जानुभयो उहाँ पनि प्राइभेट स्कुलको प्रिन्सिपल हो यहाँहरूलाई कतिको थाहा छ सामुदायिक विद्यालयहरूको सबैभन्दा ठुलो पक्ष भनेको उहाँहरूको डकुमेन्टेसन हो कागजी काममा उहाँहरू यति धेरै निपुण हुनुहुन्छ उहाँहरूका शिक्षकहरूसँग एमएससी एमएडका सर्टिफिकेट हुन्छन् उहाँहरूसँग दर्ताको प्रक्रिया छैन स्वीकृति अनुमतिको प्रक्रिया खासै जटिल छैन करका प्रक्रियाहरू जटिल छैनन् कम्पनी रिन्यूका प्रक्रियाहरू उहाँहरूले गर्नु पर्दैन र यति राम्रोसँग हरेक कुराहरूको डकुमेन्टेसन उहाँहरूले गर्नुहुन्छ यति राम्रोसँग गर्नुहुन्छ कि कहिलेकाहीँ त विद्यालय पनि छैन शिक्षक पनि छैन एउटा झोलामै स्कुल हटाइदिनुहुन्छ मैले तराईको एउटा जिल्लाको कथा सुनेको थिएँ पाँचजना शिक्षकले नियमित रूपमा तलब बुझिरहेको छन् तर स्कुल कहाँ छ भन्दा हेडमास्टरको झोलामा एउटा फाइल एउटा छाप छ बास त्यति भएपछि स्कुल चल्यो तर प्राइभेट स्कुल झोलामा अड्दा पनि अड्दैन र प्राइभेट स्कुल हेडमास्टरको बलबुतोले मात्रै पनि चल्दैन प्राइभेट स्कुल चल्नको लागि व्यवस्थापन एकदमै उत्कृष्ट हुन जरुरी छ हामी निजी विद्यालयहरूसँग स्रोत र साधन कम हुन्छन् सरकारले बनाइदिएका बिल्डिङ हामीसँग हुँदैनन् एमएससी एमएड पढेका टिचरहरू सायद हामीसँग नहोलान् यसै गरी धेरै समुदायले दिएका अथवा अन्य ब्लकले एनजिओ आइएनजिओले गरिदिएका सहयोगहरू हामीसँग हुँदैनन् कक्षा 8 अर्को स्कुलमा पढेर फर्स्ट फर्स्ट हुँदै आएर अनि डिस्टिङसन मात्रै ल्याइदिन अथवा ए प्लस ग्रेड मात्रै ल्याइदिन 9 कक्षामा आएका विद्यार्थी पनि हामीसँग हुँदैनन् हामीसँग सीमित स्रोत छ सायद कम योग्यता भएका शिक्षकहरू हुनुहुन्छ र हामीसँग हामीले नै सिँगान पुछेर हामीले नै दिशा पिसाब पुछेर हामीले नै संस्कार सिकाएर हामीले नै एबिसिडी कखरा सिकाएर लगेका विद्यार्थीहरू छन् तर पनि हामीले उत्कृष्ट ढङ्गले कक्षा कोठा व्यवस्थापन गर्न सक्नुपर्छ विद्यार्थीको मनोभावना बुझ्न सक्नुपर्छ विद्यार्थीको सामाजिक आर्थिक हैसियत बुझ्न सक्नुपर्छ विद्यार्थीको सिक्ने क्षमता के छ सिक्ने रुचि के छ अघि एकजना मित्रले भन्नुभएको थियो हरेक बच्चामा अन्तर्निहित प्रतिभा हुन्छ र कोही पनि बच्चाले आफूले जानेको कुरा प्रस्फुटन गर्न पाउने ठाउँलाई नै विद्यालय भनिन्छ अबका विद्यालयहरू पढाइ र लेखाइ अभ्यास गर्ने ठाउँ मात्र बन्नु हुँदैन हरेक बच्चाले आफ्नो अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने जहाँ मौका पाउँछ त्यो नै सही विद्यालय हो त्यसैले म हाम्रो विद्यालय व्यवस्थापकहरूलाई सल्लाह दिन चाहन्छु स्रोत सीमित होलान् तर व्यवस्थापन चुस्त बनाउनुहोस् बच्चाको मनोविज्ञान बुझ्नुहोस् समाजको चाहना बुझ्नुहोस् राष्ट्रको आवश्यकता बुझ्नुहोस् अनि यहाँहरूको विद्यालय राम्रोसँग चल्छ एउटै कुरो मात्र भन्न चाहन्छु म जसरी खेल्न मजा आउँछ नि पढाइ जसले पनि बोझ भनिरहेको छ पढाइ वास्तवमै बोझ हो हामीलाई पनि बोझ लाग्छ हामी यति इस्टाब्लिस भइसकेका मान्छे छौँ हामीले पढ्नुपर्छ हामीलाई थाहा छ र पनि बोझ लाग्छ यो किन बोझ लागेको स्पष्ट रूपमा भन्दाखेरि यो बोझ लाग्नुको एउटै अर्थ हो हामीले यसलाई इन्जोय गर्न चाहेनौँ
इन्जॉय गरेर पढ रमाएर पढ पढाइ यति धेरै रमाइलो छ यति धेरै इन्जॉयिंग छ तिमीहरूले खेलबाट प्राप्त गर्ने आनन्द नाचबाट प्राप्त गर्ने आनन्द अथवा गीतबाट प्राप्त गर्ने आनन्द पढाइबाट पनि प्राप्त गर्न सक्छौ र आनन्द मात्रै होइन यसले तिमीहरूलाई जीवनको गोरेटो पनि कोरि दिइरहेको हुन सक्छ त्यसैले प्लीज पढाइलाई इन्जॉय गरेर पढ्ने गर माधनी अभिभावक जीवहरूलाई केही कुरा भन्न चाहन्छु अभिभावक जीवहरू पहिलो कुरा अहिले मैले देखेको विकराल स्थिति के छ भने अभिभावकहरूले आफूले पूरा गर्न नसकेका महत्त्वाकांक्षाहरू बच्चामा थोपर्दिन म प्यारेन्ट काउन्सिलिङ भनेर धेरै स्कुल जान्छु अभिभावकहरूलाई धेरै कुरा बुझाउन यसरी आफ्नो बच्चालाई डिल गर्नुस् भनेर जान्छु म जहाँ जाँदा पनि मैले भेटाएको कुरा अभिभावकहरूले आफूले पूरा गर्न नसकेको महत्त्वाकांक्षा बच्चामा थोपर्दिनुहुन्छ अनि त्यो बच्चा विद्रोही भएर निस्किरहेको हुन्छ उहाँहरूले के भन्नुहुन्छ हाम्रा पाला त हाम्रो पालोमा पनि होइन हाम्रा पाला त हामी जाँगे लाएर पढेको हामी चाहिँ चप्पल लाएर पढेको बिहान एक डोका घाँस काटेर पढेको खाजा नखाएर एउटा रोटो खाएर पढेको तँलाई यत्रो सुविधा दिँदा यत्रो फेसिलिटी दिँदा पनि तैँले पढ्न नसक्ने तैँले डिस्टिङसन ल्याउनै पर्छ तँ डक्टर हुनै पर्छ अथवा तँ इन्जिनियर हुनै पर्छ यस्ता महत्त्वाकांक्षा अभिभावकहरूले बच्चामा हालिरहेको हामीले देख्छौँ र यसरी तपाईँहरूले यो खालको महत्त्वाकांक्षा बच्चामा हालिरहँदा बच्चाको इन्ट्रेस्ट के हो रुचि के हो क्षमता के हो त्यो कुरालाई हामीले पूर्ण रूपमा नजरअन्दाज गरिरहेको हुन्छौँ अनि हामी फेरि अर्को कुरा थप्छौँ त्यहाँ तेरै लागि भनेर हामी यत्रो दुःख गरिरहेको छौँ तेरै लागि बाबा अरब जानुभएको छ तेरै लागि बाबा लाउरे हुनुभएको छ कसका लागि तँलाई यत्रो गर्दा गर्दै पनि यसरी निपुल्किन्छस् भन्दा त्यो बच्चा विद्रोही हुन जान्छ त्यसले हो मम्मी मेरै लागि बाबाले मेहनत गर्नुभएको रहेछ अब मैले पढ्छु भन्दैन तिमीलाई पैसाकै चिन्ता रहेछ के रे इराक गएर कमाइदिन्छु भन्छ तँलाई यत्रो फेसिलिटी दिएछु भनेर तपाईँले भनिरहँदा हो ठिक भन्नुभयो मैले एकदम धेरै फेसिलिटी पाएको छु मैले पढ्छु भन्दैन ओ बच्चा बच्ची पाउने र हुर्काउने काम त कुकुरले पनि गरिरहेको छ के को फुर्ती लाछौ भन्छ अथवा तेरो लागि मैले यत्रो खर्च गरिरहेछु भन्दा हो मैले तपाईँले धेरै खर्च गर्नुभएको छ होइन मलाई हजुरबाको सम्पत्ति देऊ भन्छ बाउको पनि होइन मलाई हजुरबाको सम्पत्ति देऊ अंश लगाइदेऊ कति कचकच गरेको कुनै पनि बच्चा सुन्न तयार भइरहेको हुँदैन अनि बिस्तारै तपाईँहरूसँग दूरी बढ्दाखेरि घर रमाउँदैन घर नरमाएपछि बाहिर रमाउँछ बाहिर रमाएपछि चुला दाई दिदीहरूको सङ्गत हावापानी आदि इत्यादिले कुलत र विकृतितिर बच्चा फँसिरहेको हुन्छ त्यसैले अहिले अवसरहरू धेरै छन् खेलाडी भएर पनि सक्छस् त सिङ्गर गाउने भएर पनि सक्छस् नाच्ने भएर पनि सक्छस् व्यवसाय गरेर पनि जीविकोपार्जन गर्न सक्छस् आफ्नो फिल्डमा राम्रो भएस् भन्ने खालको बोलीहरू मोटिभेसनहरू गर्नुहोस् आफ्नो महत्त्वाकांक्षा कृपया बच्चामा नथोपरिदिनुहोस् यो मेरो अनुरोध छ लाउरे संस्कृति भनेको कस्तो एउटा कमान्डर हुनुपर्छ उसको चेन अफ कमान्डमा रहनुपर्छ अरू सबै उसँग डराउनुपर्छ तर यो परिवारमा यस्तो कुरा लागु हुँदैन यदि बच्चा तपाईँसित डरायो भने त्यो बच्चाले गल्ती गर्दा हजुरसँग झुट बोल्छ सही कुरा बोल्दैन आज एउटा गल्ती गर्यो झुट बोल्यो त्यो गल्तीलाई लुकाउनु भोलि अर्को झुट बोलिरहेको हुन्छ अनि बिस्तारै ऊ गल्ती गरिरहेको हुन्छ दुर्व्यसनीतिर फँसिरहेको हुन्छ कुलततिर फँसिरहेको हुन्छ भोलि छिमेकबाट थाहा पाउनुहुन्छ हजुरले ओहो फलानुको छोरा त फलानीको छोरा त हेर त तेरो छोरा त भनेर थाहा पाउनुहुन्छ त्यति बेला बिग्रिसकेका हुन्छ अनि तपाईँले आक्रमण गर्नुहुन्छ कुटपिट गर्नुहुन्छ घर छोडेर जा भन्नुहुन्छ दुर्घटना हुनसक्छ नेपालमा अधिकांश अहिले हेऱ्यो भने कक्षा 11 र 12 पढ्ने 15-18 वर्षको उमेर समूहको बच्चाहरू नेपालमा 150-300 जनासम्मले वर्षेनी आत्महत्या गर्छ त्यसमा दुईटा कथ छन् एउटा त बच्चाले आफ्नो औकात थाहा नपाएर आत्महत्या गरिरहेको छ अनि अर्को कुरा चाहिँ अघि मैले भने जस्तै बाबुआमासित डरायो डराएपछि संसारलाई बुझ्न सिकेन अघि एकजना सरले भन्नुभएको थियो जेब्राले बच्चा पाएपछि लात्ता ल्याइहाल्छ तपाईँहरूले बच्चालाई जुझ्न सिकाउनु भएन तपाईँहरूले बच्चालाई समय परिस्थितिसँग चल भिड गिरेगा नै त सम्हाल्ने कैसे सिकेगा भन्ने एउटा हिन्दी डायलग छ के जबसम्म गिर्दैन त्यो सम्हालिन सिक्दैन हामीले यी कुराहरूलाई ध्यान नदिने अनि बच्चालाई तर्साएर ल खोलो तर्दैछ तर्न एकचोटि हामी किन नभन्ने ओहो चिप्लिन्छस् क्या किन भन्ने खाना खुवाउँदै हुनुहुन्छ खानै मानेन तपाईँले चम्चा किन समात्ने त्यसलाई दसौँचोटि चम्चा समात्न लगाउनुहोस् न जिन्दगीसँग लड्न सिकाउनुहोस् भिड्न सिकाउनुहोस् तर डराउन चाहिँ सिकाउने होइन तपाईँसँग बच्चा डराएन भने आज गल्ती गर्यो आज चुरोट खायो भने पनि आएर भन्न सकोस् आमा मैले आज चुरोट खाएँ भन्न सकोस् तपाईँको बच्चाले ताकि तपाईँले चुरोट भनेको यो कारणले हानिकारक चिज हो बाबु नखाऊ नानी नखाऊ
तपाईलाई बच्चाबच्चीले गन्दैन भने तपाईले डाक्टर सँग लगेर भन्न सक्नुहुन्छ डाक्टरले यो यो कारणले गर्दा चुरोट खान हुन्न बाबु भनेर उलाई सिकाउन सक्यो भने भोलि उ चुरोटको लतमा लाग्दैन तर आज डराएर तपाईसँग त्यो कुरा भन्न सकेन भने भोलि उ लतमा लाग्छ चुरोट हुँदै अझ प्रमोशन हुँदै माथिल्लो माथिल्लो लेभलमा पुग्न सक्छ यसर्थ बच्चालाई जिन्दगीसँग भिड्न सिकाउनुस् परिस्थितिसँग लड्न सिकाउनुस् जुर्न सिकाउनुस् लोट्न सिकाउनुस् पछारिन सिकाउनुस् तर डराउन नसिकाउनुस् मेरो अनुरोध छ आजको यस कार्यक्रमको विशिष्ट अतिथिको मञ्चमा आसन ग्रहण गराउने निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल जिल्ला कार्य समिति प्याप्सन का उपाध्यक्ष आदरणीय सर नारायण आचार्यज्यूले यस विद्यालयलाई उत्तरोत्तर प्रगतिको कामना सहित सम्पूर्ण अभिभावक वर्ग लगायत विद्यार्थी भाइ बहिनीहरूलाई पनि सल्लाह सुझाव सहित आफ्नो गहकिलो मन्तव्य प्रस्तुत गरेर गइसक्नु भएको छ उहाँलाई यस विद्यालय मुरीमुरी धन्यवाद ज्ञापन गर्न पनि हामी चाहन्छौँ यस पछाडि हाम्रो मैले अगाडि पनि उद्घोष गरिसकेको थिएँ सोरठी नाचको लागि प्रस्तुत गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूलाई छिटोभन्दा छिटो यस स्टलमा आई आफ्नो प्रस्तुत देखाउनको लागि म आग्रह गर्न चाहन्छु Thank you.
विगत 5 वर्षदेखिबाट हामी हाम्रो यस विद्यालयमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षको हैसियतमा बसी यस विद्यालयलाई नजिकबाट हामीलाई विद्यालय परिवारलाई सहयोग गर्नुहुने भूपु विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु श्री जङ्गबहादुर सुनारजुलाई हामीले सम्मान गर्न गइरहेको छौ दोसल्ला उडाएर उहाँलाई यस विद्यालयले सम्मान गर्न गइरहेको छौ सोही अनुरूपमा टीकाको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय सर अमृत अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु र त्यसैगरी दोसल्ला उडाउनको लागि यसै विद्यालयका प्रिन्सिपल श्री छविराज राणाज्यूलाई म आग्रह गर्न पनि म चाहन्छु सम्पूर्ण विद्यार्थीहरूले ताल्ले स्वागत गर्न लागि म आग्रह गर्न चाहन्छु किनकि हामीलाई विगत 5 वर्षदेखि हामीलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा रही हामीलाई सहयोग गर्नु भएको हुनुहुन्छ उहाँलाई आज Thank you.
प्रिन्सिपल श्री छविराज राणाज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण धैर्य धारण साथ बसिरहनु भएको छ र अझै पनि हाम्रो नाचहरू अझै बाँकी रहेको कारणले गर्दा धैर्य धारण साथ बस्नका लागि सम्पूर्ण म आग्रह पनि गर्न चाहन्छु भन्दै मन्तव्यको क्रममा यसै विद्यालयका प्रिन्सिपल छविराज राणाज्यूलाई म आग्रह गर्न चाहन्छु। को 11 वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमका कार्यक्रम तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र हाम्रो पत्रलाई स्वीकार गरेर उहाँ धेरै टाढादेखि आउनुहुने नेपाल प्याप्सन केन्द्रीय कार्यकारी सदस्य अमृत अर्यालज्यू र विशिष्ट अतिथिमा रहनुभएका यही स्याङ्जा जिल्ला प्याप्सनका उपाध्यक्ष नारायण आचार्यज्यू, हाम्रो यसै विद्यालयमा निरन्तर रूपमा 5 वर्षसम्म व्यवस्थापन समितिमा रहेर काम गर्नु भएका हालका भूपू अध्यक्षज्यू जङ्गबहादुर सुनारज्यू, हाम्रो हे बिरुवा सनफ्लावर बोर्डिङ स्कुलका प्रिन्सिपलज्यू, विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस विद्यालय 2065 सालमा स्थापना गरेर अहिलेको अवस्थामा आइपुग्दा हामी 11 वर्ष पार गरेर अहिले 12 वर्षमा हामी प्रवेश गर्दैछौँ र यस 11 वर्षमा प्रवेश गरिरहँदा हामीले यस विद्यालयमा विभिन्न किसिमका दुःख कष्टहरू आरोह अवरोहहरू गर्दै आयौँ र पनि हामीले भने जस्तै अभिभावकहरूले आशा गरे जस्तै विद्यार्थीहरू उत्पादन गर्न सकिरहेका छौँ र यो हामीले अहिलेसम्म यो हामीले 72 सालदेखि हामीले 8 कक्षाको परीक्षा दिइरहेका थियौँ र यो हामी पहिला बिरुवा स्रोत केन्द्र हुँदा पनि हाम्रो विद्यालय नै प्रथम हुन सफल रहेको थियो भने र यो अहिलेको हरिनाश गाउँपालिकामा पनि यो हरिनाश गाउँपालिका भरिमा नै हाम्रो स्कुल नै अति उत्कृष्ट रहेको छ र मैले यताउता हल्ला सुनेको यो विभिन्न सरकारी स्कुलहरूले चाहिँ अभिभावक भेलाहरूमा चाहिँ यो 8 कक्षाको परीक्षामा चाहिँ हाम्रो विद्यालय फर्स्ट भयो भनेर चाहिँ अरू सरकारी स्कुल सामुदायिक विद्यालयहरूले चाहिँ अभिभावक भेलामा गरेको छ, यो एकदमै झुट रहेको छ। हाम्रो विद्यालयमा 3 ल्यापटप र 3 डेस्कटप कम्प्युटर रहेको छ र विभिन्न फर्निचरहरू पनि रहेको छ, साथै यो कक्षा 4 देखि मास्तिरका विद्यार्थीहरूलाई अनिवार्य रूपमा चाहिँ एउटा कम्प्युटर सब्जेक्ट विषय राखेका छौँ र कक्षा 4 देखि माथिको कक्षाका विद्यार्थीहरूको लागि यो कक्षागत रूपमा चाहिँ हामीसँग चाहिँ साइन्सको टुल्सहरू पनि रहेको कुरा
यस पछाडी हाम्रो नाच बाँकी नै छ र विद्या गुरुङ चाहिँ कार्य अवस्था बस्न लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र फेरि पनि म मन्तव्यलाई जोड्न गइरहेको छु आजको यस 11 वार्षिक सत्रता अभिभावक दिवस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिराख्नु हुने निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सल नेपालका केन्द्रीय सदस्य आदरणीय सर अमृत अर्याल सरलाई आफ्नो मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सबैमा सन्ध्याकालीन नमस्कार राष्ट्रको सीमित स्रोत र साधनको परिप्रेक्ष्यमा व्यक्तिगत लगानीबाट समेत शिक्षाको संस्थागत विकासमा सघाउ पुगोस् भन्ने अभिप्रायले जर्मन जापान पोर्चुगल हङकङ नगइकन आफ्नो जवानीको ऊर्जालाई यही आफ्नै गाउँठाउँको देउरालीमा यही ठाउँमा आफ्नो जीवन उत्सर्ग गरेर शिक्षामा नयाँ आयाम दिनुपर्छ भनेर खट्नुभएका दुईवटा युवाहरूको सपना आज साकार भएको छ यस विद्यालय क्यालिक्स इङ्ग्लिस बोर्डिङ स्कुलले नाफा कमाउने उद्देश्य लिएको छैन गाउँ सुन्ने भो छोरो विदेश गइहाल्यो बुहारीलको बाटो खुल्यो भने जस्तो भइहाल्यो गाउँ सुन्ने भो भनेर घनश्याम रिजालले गाएको गीत जस्तै गाउँ सुन्ने हुन र गुणस्तरीय शिक्षाका नाउँमा बसाइ सराई हुने क्रमलाई क्यालिक्स इङ्ग्लिस बोर्डिङ स्कुलले धेरै हदसम्म रोकेको छ यसको लागि यो बोर्डिङ स्कुल छविको र जितेनको मात्रै होइन तपाईँ हाम्रो साझा सम्पत्ति हो यसलाई जोगाउनु तपाईँ हाम्रो कर्तव्य हो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन आउँदै गर्दा हामीहरू अस्ति म प्याप्सन केन्द्रीय कार्य समितिको सदस्यको हैसियतले हामी शिक्षा मन्त्रीसँग डायलगमा थियौँ उहाँ भन्दै हुनुहुन्थ्यो राष्ट्रले गर्न नसकेको काम तपाईँहरूले गर्नुभएको छ धेरै लगानी हाम्रो सामुदायिक तथा सरकारी स्कुलहरूमा लगानी भएको छ तर त्यो लगानी बालुवामा पानी हाले सरह भएको छ धेरैजनालाई तपाईँहरूले रोजगार दिनुभएको छ जर्मन जापान जाने विद्यार्थीहरू उत्पादन गर्नुभएको छ यति मात्रै होइन तपाईँहरूले बेङ्गलोर दार्जिलिङ हिजो पढ्न जाने विद्यार्थीहरूलाई स्वदेशमै गुणस्तरीय शिक्षा दिनुभएको छ तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ 10 वर्षभित्र तपाईँहरूलाई पनि अपग्रेड गरेर शिक्षामा समानता ल्याउन सकिन्छ कि भन्ने हाम्रो सपना मात्रै हो तर तपाईँहरूलाई नियोजन गर्नभन्दा हामीहरूले सामुदायिक विद्यालय सुधार्नतिर लाग्छौँ भनेर शिक्षा मन्त्रीले भन्दै गर्नुहुन्थ्यो र स्थापनाको 10 वर्षमा यो विद्यालय स्याङ्जा जिल्लामा सञ्चालित 84 विद्यालयहरूमध्ये क्यालिक्स इङ्ग्लिस बोर्डिङ स्कुल ग्रामीण परिवेशमा रहेर पनि राम्रो विद्यालयको रूपमा परिचित छ आफ्नो जीवनको अरू अपर्च्युनिटीहरूलाई छोडेर साना तपाईँ हाम्रा भाइ बहिनीहरूको सिङ्गार पुस्नको लागि खट्नुभएका दुईजना फाउन्डर प्रिन्सिपल भाइस प्रिन्सिपल र उहाँहरूलाई साथ दिने सबै शिक्षक कर्मचारीहरू बधाईको पात्र हुनुहुन्छ र यहाँनिर मैले शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहन्छु एउटा कविले लेख्नुभएको थियो सानो चोकको गल्लीमा मेरो घर छ सानो चोकको गल्लीमा मेरो घर छ आखिर त्यहाँ के छैन सब थोक छ रातभरि उपियाँले टोक्छ दिनभरि रुपियाँले टोक्छ रातभरि उपियाँले टोक्छ दिनभरि रुपियाँले टोक्छ भनेर लेख्नुभएको थियो त्यस्तै तपाईँ शिक्षक साथीहरूलाई हामीहरूले दिएको पैसाले बिजुलीको बिल तिर्न पनि नपुगेको हुनसक्छ तथापि तपाईँहरूले जिन्दगीमा यी साना नानी बाबुहरूलाई गुणस्तरीय शिक्षा दिएर धेरै ठुलो धर्म कमाउनु भएको छ गत वर्षको एसई रिजल्टलाई तुलना गरेर हेर्ने हो भने 98% ए प्लस प्राइभेट स्कुलबाट छ 90% ए प्राइभेट स्कुलबाट छ हरिनाश गाउँपालिकाको कक्षा 8 गाउँपालिका स्तरीय रिजल्ट हेर्ने हो भने पनि क्यालिक्स इङ्ग्लिस बोर्डिङ स्कुल फर्स्ट भएको छ त्यसैले गर्छौ पाप खोज्छौ पुण्य उल्टो हुँदैन कर्मको गति रिठाको बोट रोपेर कहाँ उम्रन्छ र कागती हामीहरूले पाप गर्ने अनि त्यस पछाडि
पुण्य खोजेर पाइदैन कर्मको गति उल्टो हुँदैन र अहिले रिठो रोपेर कागती फलेन भनेर पाइदैन साच्चिकै कागती फलाउने हो भने बेलैमा आफ्ना नानी बाबुहरूलाई क्यालिक्स इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्नुस् यसले गुणस्तरीय शिक्षा मात्रै दिदैन तपाई हाम्रा जीवनका बहुआयामिक पक्षहरूलाई यसले जोडेको छ र हाम्रो प्याप्सनको माग र अभियान पनि त्यो हो एउटा भोकाएको व्यक्तिलाई चारवटा स्वतन्त्रता भन्दा चारवटा पाउरोटी प्यारो हुन्छ हामीहरूले आजसम्म चारवटा स्वतन्त्रताका पाठ मात्रै घोकाइरहेँ कि अब हाम्रा विद्यार्थीहरूले कसरी आफै चारवटा पाउरोटी उपार्जन गरेर खान सक्छन् भनेर त्यतातिर हाम्रो एजुकेसनलाई लैजाने अभियान र अभिप्राय हो त्यसको लागि क्यालिस इङ्ग्लिस बोर्डिङ स्कुलले व्यावहारिक शिक्षा र यो आइटी एजुकेसनलाई त्यतातर्फ जोड्न सकोस् मैले शुभकामना बधाई दिन चाहन्छु र जाँदा जाँदै म शिक्षकहरूलाई के भन्न चाहन्छु भने शिक्षक साथीहरू तपाईँ हामीमा सबैभन्दा ठुलो जिम्मेवारी र विश्वास छ अभिभावकले ठुलो भरोसा लिएर यहाँ पठाउनु भएको छ कसैलाई पैसा सस्तो भएर यहाँ पठाउनु भएको होइन राम्रो पढाइ होला भनेर यहाँ पठाउनु भएको छ र तपाईँ हाम्रो कक्षाको उपस्थितिले तापक्रम पैदा गर्ने गर्छ त्यही पानी हो सदुपयोग गर्यो भने जल हुन्छ दुरुपयोग गरियो भने ढल हुन्छ त्यही गोबर हो लगेर बिरुवाको फेदमा राखियो भने मल हुन्छ अन्यथा गोबर हुन्छ र त्यही मान्छे हो तपाईँ हामीले ज्ञान गुण र आचरणका कुरा सिकाउन सकियो भने मानव हुन्छ अन्यथा दानव हुन्छ हामी शिक्षक साथीहरूले धेरै गोबरहरूलाई मल गराउनु परेको छ धेरै ढलहरूलाई जल गराउनु परेको छ र धेरै दानवहरूलाई मानव गराउनु परेको छ तपाईँ हाम्रो कानमा ठुलो जिम्मेवारी छ त्यसैले कृपया साथीहरू आफ्नो जिम्मेवारी नभुलिदिनु होला र हामी शिक्षक साथीहरूसँग हुनुपर्ने पाँचवटा दारी भनेको तपाईँको मस्तिष्कमा समझदारी हृदयमा इमान्दारी काँधमा जिम्मेदारी व्यवहारमा काममा साझेदारी र व्यवहारमा वफादारी यति पाँचवटा दारी भयो भने हामी शिक्षकहरू सफल हुन्छौँ यी पाँचवटा दारीहरूलाई सधैँ आत्मसात गरेर वेल प्रिपेयर भएर कक्षामा जानुहोला र समयअनुसार चेन्ज हुनुहोला अब हामीहरू चेन्ज हुनुपर्छ अहिले हाम्रा विद्यार्थी अघिअघि हामी पछि पछि भइरहेछौँ हामीहरू नयाँ नयाँ प्रविधिसँग अपडेट हुन सक्नुपर्छ होइन भने चेन्ज भइएन भने हामीहरू सफल भइँदैन चेन्जको फुल फर्म सुरुको सीको कमिटमेन्ट हो र लास्टको ईको एफोर्ट हो यदि हामीहरूसँग टिचर साथीहरूसँग कमिटमेन्ट र एफोर्ट भइयो भने चेन्ज भइन्छ अन्यथा भइँदैन सुरुको सी र लास्टको ई हटाइयो भने बिचको ह्याङ बाँकी रहन्छ याचे एनजी अब शिक्षक साथीहरू चेन्ज हुने कि ह्याङ हुने तपाईँहरूको हातमा छ आशा छ क्यालिक्स इङ्ग्लिस बोर्डिङ स्कुलका टिचर साथीहरू नयाँ नयाँ प्रविधिसँग अपडेट भएर कमिटमेन्ट र एफोर्ट प्रयोग गरेर चेन्ज हुनुहुन्छ न कि ह्याङ हुनुहुने छैन एघारौँ वार्षिकोत्सवको उपलक्ष्यमा प्याप्सनको केन्द्रीय सदस्य र प्रमुख अतिथिको हैसियतमा शुभकामना दिन चाहन्छु र अब म मूल घरानमा जन्मेको सुन्दर स्त्री छ र पनि विद्या छैन भने शोभा दिँदैन त्यसैले अनुशासन र आफ्नो पढाइलाई सँगसँगै लैजानु यो ग्रामीण परिवेशमा यी दुईटा युवाहरू र यहाँ आबद्ध शिक्षक कर्मचारीहरूले धेरै ठुलो अवसरहरू पाउँदा पाउँदै पनि केही गर्नुपर्छ भनेर आफ्नै गाउँठाउँमा यी धेरै उज्यालो चेहरा बोकेका सम्भावना भएका विद्यार्थीहरूलाई सिगान पुसेर बस्नु भएको छ र सबैभन्दा ठुलो धर्म त्यही हो एउटा जीवनभरि यात्रु तारेर कहिल्यै नथाकेको बुढो माझी र यी बच्चा बच्चीको सेवा गर्दै बस्नुभएका यी गाउँले मास्टरहरू मलाई उत्तिकै आदरणीय लाग्छन् र उहाँहरूलाई सम्मान गर्नुहोस् र यो विद्यालयमा भएका कमी कमजोरीलाई सुधारेर अझै राम्रो गर्दै जानुहोस् र निजी विद्यालयको विकल्प छैन र सक्नेले पढाउँछ नसक्नेको जिम्मेवारी राज्यले लिएकै छ त्यति मात्रै होइन यस विद्यालयले गरिब दलित जेन्दार द्वन्द्व पीडित समाजमा पछि परेकालाई आफ्नो विद्यालयको क्षमताले भ्याएसम्म निशुल्क छात्रवृत्ति पनि त प्रदान गरेकै छ नि कति कमलो मञ्च दुवै मृगौला पीडितलाई अहिले 10,000 प्रदान गर्नुभयो उहाँहरूले नाफा कमाउने उद्देश्यले विद्यालय खोले जस्तो लाग्दैन मलाई धर्म कमाउने र गाउँ सुन्ने नहोस् गुणस्तरीय शिक्षा प्रदानको नाममा गाउँ सुन्ने नहोस् बुढाबुढीलाई सन्चो नहुँदाखेरि पानी तताएर खाने मान्छे पनि नहुने भयो बुहारीहरू बजार जाने भयो भनेर उहाँहरूले यो प्रयास गर्नुभएको छ यहाँका कमी कमजोरीलाई सुधार गरौँ जाँदा जाँदै
नेपालको अप्पल मानिएको काठमाडौँको ललितपुरमा अवस्थित लिटल एन्जल्स स्कुलसँग मेरो स्कुलको भागिनी सम्बन्ध छ। उसँग कोलाबरेसन गरेर सिस्टर अर्गनाइजेसनसिप गरेर मैले मेरो विद्यालय चलाएको छु। मेरो विद्यालयमा काठमाडौँको लिटल एन्जल्समा जुन टेक्स्ट बुक पढाइ हुन्छ त्यही टेक्स्ट बुक मेरोमा पढाइ हुन्छ र हरेक वर्ष चैतमा 50% किताब झर्छ। यदि त्यही टेक्स्ट बुक यहाँहरूले यो क्यालिक्स इङ्ग्लिस बोर्डिङ स्कुलले चलाउन पनि चाह्यो भने विद्यार्थी सङ्ख्या दिनुहोस्, मैले किताब पढाएर मगाउँछु। चैतमै नयाँ किताब पुरै सेम 50% डिस्काउन्टमा काठमाडौँको लिटल एन्जल्समा पढाइ हुने किताब उपलब्ध गराउन म तयार छु। प्रमुख अतिथिको रूपमा म यहाँ आएर बोल्दै गर्दा र मलाई प्याप्सनको केन्द्रीय कार्य समितिमा 54 जनामा स्याङ्जा जिल्लाबाट 1 जना निर्वाचित हुँदै गर्दा त्यहाँ पुर्याउनलाई विगतमा यो विद्यालय र यो विद्यालयको प्रिन्सिपलले लगाएको गुणप्रति हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। र देशभरि 10,000 भन्दा बढीको हारिमा निजी विद्यालयहरू छन्, 22.5 खरबको लगानी छ, 3.5 लाखले प्रत्यक्ष र 10 लाखले अप्रत्यक्ष रोजगारी पाएका छन् र हामीहरूले राज्यले गर्न नसक्ने काम हामीले गरेका छौँ। यसको विकल्प छैन, ढुक्क भएर क्यालिक्स इङ्ग्लिस बोर्डिङ स्कुलमा आफ्ना बच्चा पढाउनुहोस् र राम्रो गर्नुहोस् र मलाई प्रमुख अतिथिको रूपमा यहाँ निम्ताएर मलाई यो अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र प्याप्सन केन्द्रीय कार्य समितिको तर्फबाट क्यालिक्स इङ्ग्लिस बोर्डिङ स्कुललाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै 11औं वार्षिकोत्सवको अवसरमा एउटा ठुलो स्कुल होइन एउटा राम्रो स्कुल गराउनुहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय प्याप्सन। क्लास 8 का बहिनी विद्या गुरुङजीलाई आफ्नो प्रस्तुत नाच Thank you.
हाम्रो हुन त अझै पनि नाचहरू बाँकी त थियो तर हामीले यसलाई थाती राख्दै अब हामी कार्यक्रम समापनतिर पनि हामी लङ्कन गइरहेको छौँ सोही अनुरूपमा केही समय धैर्यधार साथ बस्नको लागि सम्पूर्ण अतिथि अहिराजीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु यति बेला माइकको चिन्ह वितरण गर्नको लागि म उन्मुख हुन चाहे यसै विद्यालय व्यवस्थापन समितिमा रहेर जिम्मेवारी पोस्टमा रहेर सम्पूर्ण विद्यालयमा हामीलाई सल्लाह सुझाव सहित विद्यालयलाई अग्रपङ्क्तिमा लानको लागि सल्लाह दिइरहने विद्यालय व्यवस्थापन समितिका पदेन सदस्यज्यूहरूलाई माइकको चिन्ह वितरण गर्न गइरहेको छु सोही अनुरूपमा म नाम पनि भन्न गइरहेको छु र टिकाको लागि यसै विद्यालयका प्रिन्सिपल छविराज राणाज्यूलाई म आग्रह गर्न चाहन्छु भने सदस्य आदरणीय सर अमृत अर्यालज्यूलाई माइकको चिन्ह ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण विद्यार्थी तालीले स्वागत गर्न लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आजको यस कार्यक्रमको प्रमुख अतिथि अमृत अर्याल सर त्यसै गरी माइकको चिन्ह ग्रहण गरिदिनको लागि आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिरहने निजि तथा आवासीय विद्यालय अर्गनाइजर नेपाल प्याप्सन जिल्ला कार्य समितिका उपाध्यक्ष नारायण आचार्य सरलाई माइकको चिन्ह ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु विद्यार्थीको तालीले स्वागत गर्न लागि पनि सम्पूर्णलाई म अनुरोध पनि गर्न चाहन्छु सदस्य श्रीमती चुनमाया राणाज्यू यस स्टेजमा माइकको चिन्ह ग्रहण गरिदिनुको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु हिरा राणाज्यूलाई पनि यस स्टेजमा माइकको चिन्ह ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु श्रीमती हिरा राणा त्यसै गरी श्रीमती सपना भुजेलज्यू त्यसै गरी श्रीमती सुस्मिता पौडेलज्यू त्यसै गरी श्रीमती सोममाया राणाज्यू त्यसै गरी श्रीमती सुनिता राणाज्यू र त्यसै गरी श्रीमती पवित्र मानन्दरज्यू त्यसै गरी श्रीमती यामकमिनी थापाज्यू सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई स्टेजमा आए माइकको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु विद्यालय व्यवस्थापन समितिका पदेन सदस्यज्यूहरू त्यसै गरी माइकको चिन्ह ग्रहण गरिदिनुको लागि यस विद्यालयमा अवरोध खटिएर विद्यालयलाई विद्यार्थीको भावनालाई बुझ्दै अध्यापन गराएर आउने यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूलाई पनि माइकको चिन्ह प्रदान गर्ने भएको कारणले म नाम भन्न गइरहेको छु म्याडम अङ्कु त्यसै गरी म्याडम मिना राणाज्यू त्यसै गरी मिस रिता पोखरेलज्यू त्यसै गरी म्याडम लक्ष्मी मानन्दरज्यू त्यसै गरी लालबहादुर मानन्दरज्यू त्यसै गरी घनबहादुर राणा सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई माइकको चिन्ह ग्रहण गरिदिनुको लागि म जानकारी गर्न चाहन्छु त्यसै गरी माइकको चिन्ह ग्रहण गरिदिनुको लागि सनफ्लावर बोर्डिङ स्कुलका प्रिन्सिपल श्री दिपेन्द्र थापाज्यूलाई माइकको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी माइकको चिन्ह ग्रहण गरिदिनुको लागि बुबु विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हनडे दाजु श्री जङ्गबहादुर सुनाज्यूलाई माइकको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी माइकको चिन्ह ग्रहण गरिदिनुको लागि खुदी निमामीका शिक्षक प्रतिनिधि लोकेन्द्र मानन्दज्यूलाई माइकको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी
Naik kecil orang gorong gorong itu lagi. Thanapati Prabika. Siswa pertiniti Sri Krishna Mananda Julai. Naik kecil orang gorong gorong itu lagi mau. Hari kemarin orang janju. Sesegari teknisian mitra, khotirawani, fotografer, anaknya bayi, Susil, adikari, jualapani, mai kecil orang gorong gorong lagi ma, hari kemarin orang cangju, fotografer, Susil, adikari. Terima kasih, Maiko Chinor Ground Gordon lagi. Ajago S. Egaro, Barsuk Sotata, Albert Timas Karikramgo. Sobatiko Asan Ground Gordon ini. Esa Vitalaga. Vitala Bastan Samitika. Esa Vitalaga Principal. Sabra Ranju Bata. Maiko Chino. Pardon Gordon lagi. Mau Hardik Onwardon Sanju. Hamro, Maiko Chino, Ground Gorne, karyakram sakieko chha. Sahi anurupa, hamlai, Sahi Gorne, feri pani ma, naam bhanna gayeko chu, Bikas Thapa, Tallo Jamuni, Bikas Thapa, ru 1000 Sahi garnu bhayeko chha, uhaanlai muri muri dhanyabad gyapan garna chahanchu, Bikas Thapa. Tesei gari, Maiko Chino. Bidan gari grama, sabati juga ada perdan gari nomor kecil. Ese bidan lagi principal sabda dan Julai. Tisel. Aro ese gari ada Maya kecino lidi nuno kelagi. Ese kali ekskul boarding school kah vice principal jitu dan Julai sayi ondrol gara cuy. Karyakram, aja ke es karyakram, sampai berbagai sanga karyakram sempena, pani unna gairai ke apastha rai ke cha, swai anurupa, egaro barsi usap tata aibhaktivas karyakram ma, sempena upasti manbabo lai, mero bhaktiya tarpa bada pani, sempena la dhanyavad, gyapan prakram na chanchu, anadu dharpa tulsiram, adhikari ju lai, anurodh gardai, Mopani es karyakram bata, upacari karyakram bata, Mopani bidauna chanchu, hasta namaskar. Parmukh atithi jiu, visishta atithi jiu, es vidyalayaka principal, vice principal, adarniya shikshak shikshika, ebam bibhinna vidyalayabata pratinidhitwa garera aunu bhayeka vidyarthi athawa shikshak sathiharu. Aaja hamile 11 barshik utsav manaudai garda विभिन्न उतार चढ़ाव र विभिन्न दुख कष्ट को बावजूद पनि विद्यालयले आज यस वार्षिक उत्सव मनाउन गइरहेको छ आदरणीय शिक्षक शिक्षिका एवं प्यारा भाइबहिनीहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यस जाडो मौसमको चिसो हावाको बावजूद पनि खटेर यस कार्यक्रमको सञ्चालन गर्नको लागि सञ्चालनको लागि यहाँहरुले जति सक्दो प्रयास गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै जाडोको मौसम चिसो सबै जना जान पनि हामी आत्तिएको अवस्थाले गर्दा म यति भन्दै यस कार्यक्रमको अन्तिम भएको घोषणा पनि गर्दछु साथै यस क्यालिसिङ रुट बोर्डिङको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु र कार्यक्रम समापन भएको घोषणा गर्दछु जय श्री क्यालिसिङ इङ्लिस बोर्डिङ स्कुल आज मेरो